नमस्कार, म लेरा नेम्बा। म आज मेरो माछा पोखरीमा आएको छु। मेरो सानो माछा पोखरी छ। त्यो माछा पोखरी कोही कमर्सियल माछा पोखरी होइन, तर मेरो आफ्नो घरेसी घरको आफ्नो आपूर्ति पुरा गर्नको लागि मैले बनाएको सानो सानो पोखरी छ। यसमा आज मेरो माछाहरूसँग म परिचय गर्न मेरो पोखरीमा पसेको छु। अब माछाहरू हेरौँ है। यो मेरो माछाहरू हो। खासै अहिले त्यति अब देखिँदैन, र पनि अब त्यो कत्रो कत्रो छ भने त देखिँदैन, र पनि अब अहिले माछा नसकिनु पर्छ। कस्तो हो कत्रो माछा पक्रिन नसकिनु पर्छ त हो। ठुलो चाहिँ पक्रेर देखाउँ भनेर गरेको त काट्यो भनेर ओके साँच्ची पर्छ। यो मेरो माछाहरूले मेरो मलाई चिनेन हौ, मेरो धनी भनेर चिनेन। कलर पक्रिनु खोजेको हातमै आएन। नचिन्दो रहेछ यिनीहरूले। अब मौकामा तेलमा फ्राई गरेपछि मात्र चिन्छ होला त्यसका बाजे। धन्यवाद।